नमस्कार, कुछ समाचारमा स्वागत छ। म बबिता लिम्बू। सुदूरपश्चिम प्रदेश सरकारले कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र स्थापनाको तयारी थालेको छ। खेतीयोग्य जमिन बाँझो राख्ने तथा खण्डीकरण गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने उद्देश्यले प्रदेशमा कृषि गतिविधि सञ्चालन गरिन लागेको हो। नेपालमा किसानहरूले मल खाद र सहज रूपमा बिउ बिजन पाउन सक्ने अवस्था छैन। धान रोप्नुभन्दा पहिले नै नेपालमा युरिया मल ल्याइसक्ने सरकारको तयारी धान काटेर गहुँ रोप्ने बेलासम्म पनि आइ नपुग्नु यसको उदाहरण हो। यद्यपि सरकारले गत सोमबार मात्रै G2G माध्यमबाट बङ्गलादेशसँग मल किन्ने निर्णय गरेको छ। सरकारले समयमा आवश्यक बिउ बिजन उपलब्ध गराउन नसक्ने तथा कृषकहरूले समेत आवश्यक तालिम पाउन नसक्दा कृषि क्षेत्रमा सोचे अनुरूप उपलब्धि हुन सकेको छैन। यो अवस्थालाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेश सरकारले कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र बनाउन लागेको हो। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 5 IBRD बजार नजिक रहेको राष्ट्रिय आवास कम्पनीका नाममा रहेको 74 बिघा जमिनमा कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र स्थापनाको प्रक्रिया सुरु भएको छ। अनुसन्धान केन्द्र स्थापना भएपछि सुदूरपश्चिममा कृषि क्षेत्रको विकास हुने कृषि व्यवसाय प्रवर्धन तथा सहयोग तालिम केन्द्र कञ्चनपुरका प्रमुख टिकाराम थापा बताउँछन्। यसमा हामीले चक्लाबन्दीमा व्यावसायिक कृषिको प्रदर्शन गर्ने कृषि अनुसन्धान, तराईमा चाहिँ कृषि अनुसन्धान छैन हाम्रो यो सुदूरपश्चिम प्रदेशमा, त्यो भएर कृषि अनुसन्धानका कार्यक्रमहरू पनि सञ्चालन गर्ने र कृषि विषयमा पढाइ हुने विद्यालयहरू क्याम्पसहरूका विद्यार्थीहरूको लागि पनि एउटा लर्निङ सेन्टर सिकाइ केन्द्रको रूपमा पनि स्थापना गर्ने सोचका साथ यहाँ हामीले कार्यक्रम अगाडि बढाउन लागेका छौँ। प्रदेश सरकार र स्थानीय तहबीच समन्वय भएर नै अनुसन्धान केन्द्र निर्माण गरिने भएको हो। प्रदेशले अगाडि सारेको कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र बनाउने योजनाले सुदूरपश्चिम प्रदेशलाई नै फाइदा पुग्ने पुनर्वास नगरपालिकाका प्रमुख जीवन थापा बताउँछन्। केन्द्र स्थापना भएपछि रोजगारी सिर्जना हुने र स्थानीयहरूलाई प्रत्यक्ष रूपमा फाइदा हुने उनको भनाइ छ। प्रदेशभरि नै बिउ बिजन उत्पादनमा सहयोग पुग्ने विश्वास व्यक्त गर्दै उनले पटक पटक टेन्डर आह्वान गर्दा पनि सहज रूपमा मल र बिउ बिजन उपलब्ध नहुने समस्याको समाधान हुने पनि उल्लेख गरे। हामीले टेन्डर गर्दाखेरि पटक टेन्डर गर्दा नि बिउ हामीले सहज मूल्यमा उपलब्ध गर्न पनि नपाएको अवस्था र अब बाध्य भएर लास्ट रेट जति हुन्थ्यो त्यतिमै हामीले त्यो कम्पिटिसन नहुने र त्यो उत्पादन भएको चिज पनि नपाइने भएको हुनाले र लास्ट रेट जति सबभन्दा धेरै रेट कति हो त्यस्तोमा हामीले खरिद गर्नुपर्ने अवस्था आएर जनतालाई किसानलाई हामीले दिनुपर्ने अवस्था आयो। भोलिको दिनमा त्यसले यसलाई पनि रोक्छ भन्ने पनि लागेको छ र अहिले सहुलियत मूल्यमा हामीले पनि पाउँछौँ। स्थानीय कृषकहरू भने आफ्नै क्षेत्रमा गुणस्तरीय बिउ बिजन र मल उत्पादन हुने भएपछि खुसी भएका छन्। सीमावर्ती क्षेत्र भारतबाट गुणस्तरहीन बिउ र मल ल्याएर प्रयोग गर्दै आएका किसानहरूले सरकारी योजनाको स्वागत गरेका छन्। समयमा बिउ नपाइने र भारतबाट ल्याएको बिउ र मल गुणस्तरहीन हुने समस्या भोग्नु परेको बेला अध्ययन केन्द्र स्थापना भएपछि सहज हुने किसानहरूको भनाइ छ। अब यो कार्यक्रम चाहिँ यस ठाउँमा लागू भयो भने यहाँका जनताहरूले गुणस्तर किसिमको बिउ मल र उत्पादनमा चाहिँ यो शिक्षाहरू लागू भयो भने चाहिँ यहाँ चाहिँ उत्पादन चाहिँ बढी हुने र नेपाल सरकारको निगरानी पनि राम्रोसँग भयो भने यहाँका जनताहरूले चाहिँ आर्थिक स्थिति पनि माथि उचालेर यहाँका आफ्ना नानी बाबुहरूलाई पनि गुणस्तर शिक्षा दिन सक्छन् होला भन्ने हामीले चाहिँ यो कार्यक्रमबाट चाहिँ अपेक्षा गरेका छौँ। अध्ययन केन्द्र स्थापनाका लागि व्यवस्थापन समिति गठन गरी निर्देशिका समेत तयार पारिएको छ। सुदूरपश्चिम प्रदेशमा कृषि अनुसन्धानका लागि अहिलेसम्म कुनै व्यवस्था नभएकोमा यहाँ सो केन्द्र स्थापना भए कृषि अनुसन्धान पनि गरिनेछ। किसानको दैनिकीसँग जोडिएको यो केन्द्र चाँडो स्थापनामा सबैको सहकार्य हुनुपर्छ। उसो त यसअघि पनि यस्ता नीति र कार्यक्रम भने नआएका होइनन्, तर कार्यान्वयनमा सरकारवालाहरूको ध्यान केन्द्रित नहुँदा प्रभावकारी हुन सकेका छैनन्। यसतर्फ पनि सबैको ध्यान जान जरुरी रहेको छ। अमेरिकाका लागि प्रस्तावित राजदूत डाक्टर युवराज खतिवडाले MCCका सन्दर्भमा परराष्ट्र मन्त्रालयको निर्देशन अनुसार काम गर्ने बताएका छन्। संघीय संसद अन्तर्गतको संसदीय सुनवाई समितिमा डाक्टर खतिवडाले विगतमा आफू निर्णायक भूमिकामा रहँदा MCC सम्झौता अनुमोदनका लागि संसदसम्म पुगेको उल्लेख गर्दै अहिले निर्देशन पालना गर्ने तहमा भएकाले परराष्ट्रको निर्देशन अनुसार काम गर्ने बताएका हुन्। MCCका सन्दर्भमा उठेका उपयुक्त कुराहरूलाई सच्याउने र फरक बुझाइका विषयमा स्पष्ट पार्न सहजीकरण गर्ने उनको भनाइ छ।
सुनवाईका क्रममा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै खतिवड़ाले एमसीसीका विषयमा उठेका विषयहरूमा छलफल गर्न र थप स्पष्ट पार्न अमेरिकी सरकार तयार रहेकाले संशोधन आवश्यक रहेका विषयमा पनि कुरा राख्ने उल्लेख गरेका छन्। अमेरिकाले एमसीसी परियोजना लागू गर्न अन्य कुनै स्वार्थ नभएर नेपालको विकासको मात्रै स्वार्थ भएको स्पष्ट पारिरहेकाले नेपालमा उठेका विषयहरू त्यहाँका अधिकारीहरू समक्ष पुर्याएर सहजीकरण गर्न सकिने उनको भनाइ छ। पार्टीमा पनि नजिकबाट चाहिँ टीका टिप्पणीहरू अथवा त्यस सम्बन्धी चासोहरू सुनेको हुनाले त्यसलाई पनि मैले त्यहाँ लगेर छलफल गरेर यी कुराहरू हाम्रो यस्तो हो है भनेर भनिरहँदाखेरि उहाँहरूको पनि समझदारी बढाउन सकिन्छ र सहजीकरण गर्ने काममा मेरो भूमिका हुन्छ। आफू विरुद्ध परेका उजुरीहरूमा जवाफ दिँदै खतिवड़ाले शैलीगत रूपमा व्यक्तिगत कमी कमजोरी भए पनि नैतिक र आर्थिक रूपमा आफू कमजोर नभएको प्रश्न पारेका छन्। 20औं वर्ष सार्वजनिक जीवनमा बसेको र 15 वर्ष विभिन्न लाभका पदमा काम गर्दा कारबाहीमा परेका, करछलीमा परेका र बैंकिङ कसुरमा कारबाहीमा परेकाहरूले उजुरी गर्नु सामान्य भएको उनले बताए। कर प्रणाली लगायतमा केही गलत भएको भए छानबिन गर्न पनि उनले आग्रह गरेका छन्। कमी कमजोरी भएको छ भने छानबिन गर्नुपर्छ। संसदीय समितिहरूले हेर्न सक्छन्, हेर्नु पनि पर्छ। सबै मान्छेले कहिलेकाहीँ असल नियतले काम गर्दा गल्ती भएको पनि हुनसक्छ, कहिले नियतै खराब गरेर पनि काम गरे हुनसक्छ। यदि त्यस्तो भएको छ भने यो सार्वजनिक जीवनमा रहने मान्छेले पदमा रहँदा मात्रै होइन, पद पछि पनि बेहोर्नु पर्ने कुरा हो। त्यसो भएको हुनाले त्यसको जवाफदेहिता, मैले गरेको कामको जवाफदेहिता म लिन्छु। मेरो कार्यकाल सिद्धियो अर्थमन्त्री भनेर म त्यसबाट मुक्ति पाउँदिनँ। पूर्व अर्थमन्त्री समेत रहेका खतिवड़ाले आफूले अमेरिकाको राजदूत हुन कहिले पनि सरकारसँग प्रस्ताव नगरेको बताएका छन्। संघीय सरकारको मन्त्री समेत भइसकेको व्यक्ति राजदूतका लागि जानु प्रोटोकलले मिल्छ भन्ने सांसदको प्रश्नमा उनले संघका मन्त्रीहरू प्रदेशमा गएर मन्त्री बनेका छन् भनेर जवाफ दिएका छन्। हामीले संहिता कार्यान्वयन गरिरहँदाखेरि हाम्रो संघमा रहेका संघका मन्त्री भएको धेरै साथीहरू प्रदेशमा मन्त्री हुनुभएको छ। कतिपय विभिन्न भूमिकामा जानुभएको छ। मन्त्री भन्नुभएका साथीहरू पनि राजदूतको भूमिकामा गइसक्नु भएको छ। त्यसो हुनाले कहाँ भूमिका आवश्यकता पर्छ त्यो भूमिका निभाउने हो। राज्यले दिएको जिम्मेवारीमा यहाँ मेरो प्रोटोकल मिलेन कि भन्नुभन्दा आफूले के भूमिका निर्वाह गर्न सकिन्छ त्यो भूमिका खोज्ने हो, प्रोटोकल खोज्ने भन्दा। उनले नेपालको स्वाधीनता, सुरक्षा र राष्ट्रिय हित दिगो शान्तिका लागि कूटनीतिक सम्बन्धलाई अगाडि बढाउने र अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न द्विपक्षीय र बहुपक्षीय सहयोग जुटाउन भूमिका खेल्ने पनि बताएका छन्। नेपालमा बाह्य लगानीको आवश्यकता रहेकाले उच्च सम्भावना भएका क्षेत्रमा विदेशी लगानी ल्याउन प्रोत्साहन गर्ने, नेपाल र अमेरिका बीच भन्सार रहित व्यापारको सुविधा रहेकाले त्यसको भरपूर उपयोग गर्नेतर्फ सहयोग गर्ने पनि उनले उल्लेख गरेका छन्। प्रदेश 1 मा पछिल्लो 24 घण्टामा 189 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 23,070 पुगेको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 70, झापामा 60, सुनसरीमा 41, ताप्लेजुङ, खोटाङ र उदयपुरमा 2-2, इलाम, तेह्रथुम र भोजपुरमा 1-1 र प्रदेश 1 बाहिरका 9 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा प्रदेश 1 मा 662 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। होम आइसोलेसनबाट 578 डिस्चार्ज भएका हुन्। हालसम्म प्रदेशमा कोरोना मुक्त भई डिस्चार्ज हुनेको संख्या 16,418 पुगेको छ। प्रदेशमा बिहिबार 847 जनाको पीसीआर परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 80 महिला र 109 पुरुषको रिपोर्ट पोजिटिभ आएको हो। हालसम्म 1,75,649 जनाको पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 1,913 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,04,242 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2,349 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 1,64,592 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट देशभर थप 15 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,189 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
नेपाल चलचित्र निर्माता सङ्घले तिहार लगत्तै चलचित्र छायाङ्कनका लागि अनुमति दिन सरकारलाई आग्रह गरेको छ। कोरोना संक्रमणको जोखिम कायमै रहे पनि स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाएर काम गर्ने भन्दै सङ्घले छायाङ्कन र हल खोल्ने अनुमति दिन माग गरेको हो। लकडाउन खुलेसँगै अन्य क्षेत्रहरू खुला गरेको सरकारले चलचित्र क्षेत्र अहिलेसम्म सञ्चालनको अनुमति नदिएर अपहेलना गरेको सङ्घका अध्यक्ष आकाश अधिकारीले बताए। सरकारले चलचित्र क्षेत्रलाई नाच्ने गाउने र मनोरञ्जनको क्षेत्रका रूपमा मात्रै सोचेको महसुस आफूहरूलाई भएको उनी बताउँछन्। चलचित्र क्षेत्र मनोरञ्जनसँगै कला संस्कृति वेशभूषाको सम्मिश्रण भएको उल्लेख गर्दै उनले यस्तो महत्त्वपूर्ण क्षेत्रलाई राज्यले अपहेलना गर्न नहुने समेत बताएका हुन्। अहिले चलचित्र क्षेत्र बन्द हुँदा प्रत्यक्ष रूपमा 35,000 र यस क्षेत्रमा आश्रित 1,75,000 बढी व्यक्ति बेरोजगार बसेको उनको भनाइ छ। धेरै समयमा उद्योग बन्द हुँदा प्राविधिक र दक्ष जनशक्ति पलायन हुने खतरा भएकाले यसतर्फ पनि ध्यान दिन उनले आग्रह गरेका छन्। 32,000 चलचित्रकर्मीदेखि 35,000 प्रत्यक्ष आबद्ध र तोसँग आश्रित भन्दाखेरि 1,75,000 चलचित्रकर्मीले यो काम यस क्षेत्रमा छन् र यिनीहरूले अहिले के भइरहेछ भन्दाखेरि बेरोजगारी भएर हामीले दक्ष प्राविधिक र दक्ष कलाकारलाई पनि हामी गुमाउँछौँ कि उनीहरू पलायन हुनुपर्छ कि भन्ने डर भइरहेछ। अहिले लकडाउन खुकुलो भए पनि धेरै क्षेत्रहरू बन्द रहेका छन्। विशेष गरी बढी भिडभाड हुने क्षेत्रहरू, विद्यालय, मठ मन्दिर, चलचित्र क्षेत्रहरू लगायत बन्द छन्। कतार विश्वकप छनौट अन्तर्गत नेपालले प्रतिस्पर्धा गरिरहेको फिफा विश्वकप छनौट र एसियन कप छनौटका बाँकी खेलहरू सन् 2021 को जुन महिनाभित्र सकिने भएको छ। एसियाली फुटबल सङ्घ एएफसीले विश्वकप र एसियन कप छनौटका बाँकी खेलहरू जुन 15 सम्म सकिने जनाएको हो। यसअघि अक्टोबर र नोभेम्बरका लागि तय भएका छनौट खेल कोरोना महामारीका कारण अनिश्चित कालका लागि स्थगित गरिएको थियो। एएफसीको प्रतियोगिता समितिको भर्चुअल बैठकले विश्वकप छनौट र एसियन कप छनौटका बाँकी खेल जुन 15 भित्र सक्ने निर्णय भएको हो। छनौट अन्तर्गत बाँकी रहेको खेल मार्च र जुनमा हुने एएफसीले बताएको छ। कतारमा 2022 मा हुने विश्वकप र चीनमा 2023 मा हुने एसियन कप छनौटका लागि नेपालले अब 3 घरेलु खेल खेल्न बाँकी रहेको छ। नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेसँग खेल्न बाँकी रहेको छ। छनौटको तयारीमा रहेको नेपाल मैत्रीपूर्ण खेलका लागि बङ्गलादेशको ढाकामा छ। बङ्गलादेशसँग भोलि पहिलो मैत्रीपूर्ण खेल खेल्दैछ भने मङ्सिर 2 गते दोस्रो मैत्रीपूर्ण खेल सकेर स्वदेश फर्किने तालिका रहेको छ। हौस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।